नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। चरित्रमा लागेको दाग ऐनामा देखिँदैन, गायक प्रकाश सपुतको पीर बोलको गीतले नेकपा माओवादी केन्द्रको चरित्रमा लागेको दाग दुनियाँले देख्ने गरी छर्लङ्ग पार्दा यति बेला पार्टीको झण्डामुनि व्यक्तिगत समृद्धिको यात्रामा सयर गरिरहेकाहरूलाई भाउन्न भएको छ। नाङ्गोलाई नाङ्गो छस् भनिदिन नहुने, चोरलाई साधु भनिदिनु पर्ने, डाकालाई काका भनिदिनु पर्ने हो भने पीरलाई सार्वजनिक पहुँचबाट हटाएकै बेस जनताका सपनामा कुठारा घात गरेर अनुहारमा लतपतिएको कलङ्कको पोतो हेर्न र हेरेर पचाउन गाह्रो हुँदो रहेछ। अहिले माओवादी नेता केही कार्यकर्ताहरूलाई यही असह्य पीडा भइरहेको छ। देश बदल्छु भनेर बन्दुक उठाएकाहरूको जीवन बदलिएन, कम्तीमा देशको मुहार बदलिएको भए यस्ता गीत बन्ने नै थिएनन्। अरूको हातका कापी कलम खोसेर बदलामा बन्दुक थमाएर सामन्तीको सफाया र प्रतिक्रियावादीहरूलाई सोत्तर पार्न निर्देशन दिनेहरूको जीवन आज अकल्पनीय ढङ्गले बदलिएको छ। देश बदल्न हिँडेकाहरू धेरैजसो शहीद भए, बाँकी रहेका परदेशी भए, मुठ्ठीभरको राज देशमा कायम भयो। जनयुद्ध गर्नेहरूको छाक टार्ने समस्यासँग यति बेला जुधिरहेका छन्। कोही खाडी पसे, कोही शरीर बेचेर भए पनि बाँच्न विवश छन्। गीतले प्रतीकात्मक रूपमा यस्तै देखाएको छ। यसमा असत्य के छ? आज धेरै नेपाली चेलीहरू देह व्यापार गर्न विवश छन्। ती समस्यामा कुनै कमरेडको आँसु झरेन। खाडी मलेसिया पुगेका सयौं नेपाली युवाहरू उद्धारको आशा गर्दै हामी वा हामी जस्तै टेलिभिजनहरूमा कल गर्छन्, तर कुनै पार्टी कार्यालयमा उनीहरूको फोन जाँदैन। विदेशमा आपत विपदमा परेकाहरूलाई उद्धार गर्ने निकाय हामी होइनौँ, तर पनि हामी नेपाली चेली, नेपाली दाजुभाइका लागि आफ्नो हैसियतले भ्याएको गर्छौँ। कुनै दिन यस्तो छैन जुन दिन हामीलाई कुनै कर नआएको होस्। केही प्रतिनिधि गुहार यो हेर्नुहोस्। 8 महिना जति हुन लाग्यो, यस्तै गर्दैन मेन पाम्रो बनेको मैले। मलाई यस्तो गर्छ, मलाई यस्तो गर्छ भनेर वास्तै गर्दैन मेन पावरको मान्छेले पनि। मैले कति भने उसलाई, मलाई गाह्रो भएको छ। यी त केही उदाहरण प्रतिनिधि घटना मात्रै हुन्। यस्ता धेरै नेपाली छन् जो समस्यामा परेका छन्, तर के तिनका समस्या कुनै दलका समस्या बनेनन्। तर आज यही तथ्य एउटा म्युजिक भिडियो मार्फत देखाइदिँदा किन छटपटी? 10 वर्ष चलेको जनयुद्धले 17,000 को ज्यान गयो। यो त देखिएको क्षति मात्रै हो। जनयुद्धले कति सम्भावना, कति आशा, सपना निमोठ्यो त्यो बेहिसाब छ। नेपालको राजनीतिमा त्यो 10 वर्ष, त्यो जनयुद्ध दीर्घकालसम्म छलफलमा रहिरहनेछ। जनयुद्धका राम्रा नराम्रा, धोका, घात र बैमानीका फेहरिस्त सार्वजनिक भइरहन्छन्। जान्नेले गीत गाएर, लेखेर, सिनेमा बनाएर अभिव्यक्त गर्छन्। नजान्नेले आफ्ना पीडा आफ्नै शैलीमा भन्छन्। तर के जनयुद्धको दुनियाँले जय जयकार मात्रै गरिदिनु पर्ने कमरेडहरूको चाहना हो र? समाजको वास्तविक समस्या ढाकछोप गरेर के अब हामी पनि सबै घाइतेले थाइल्यान्ड हुँदै चीन गएर उपचार गरेर फर्केका छन् भनौँ? अध्यक्ष कमरेडको छोरीका लागि मात्र होइन, सबै कमरेडका लागि दुर्गा प्रसाईले घर बनाइदिन्छन् भनौँ? चितवनमा 1 कट्ठा जमिन र साथमा 1 तोला सुन भए सबै खालका ऐश आराम, सुख सुविधा पुरा गर्न सकिन्छ भनौँ? सबै कमरेडका ससाना बालबालिका काठमाडौँका महँगा विद्यालयमा हुर्केकाहरू अमेरिकामा पढ्न जान्छन् भनौँ? महिला कमरेडहरू कम्तीमा मेयर बन्छन्, सांसद मन्त्री त सबैको भागमा पर्छ पनि भनौँ? माओवादीहरूको धरातल त यति कमजोर रहेछ कि एउटा गीतले हल्लाइदियो। हिजो पशुपति शर्माको लुट्न सके लुट बोलको गीतले एमाले हल्लाएको थियो। एमाले जनको चर्को धम्की खेप्न नसकेर गायक शर्माले आफ्नो गीत युट्युबबाटै हटाइदिए। यसपटक माओवादी कार्यकर्ताको धम्कीले कति काम गर्छ त्यो हेर्न बाँकी छ। एउटा सर्जकलाई धम्की दिने कमरेडहरूले कम्तीमा आफ्नै अध्यक्ष 10-15 वर्ष अघि कस्ता आश्वासन बाँड्ने भाषण गर्नुहुन्थ्यो त्यो फर्केर हेर्दा हुँदैन? अध्यक्ष कमरेडले 10 वर्षभित्रमा नेपाललाई दक्षिण एसियाको सबैभन्दा धनी देश बनाउँछौ भन्नुभएको थियो। यो भाषण पनि अलिकति हेरौँ। 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ। 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ। आफ्ना अध्यक्षको यो भाषण र अहिले कति मिल्यो थाहा छ? थाहा छैन भने हामी भन्छौँ अहिले नेपाल दक्षिण एसियाको सबैभन्दा धनी होइन,
सबैभन्दा गरिब देश हो। नेपालको प्रति व्यक्ति आय $1236 छ। नेपाल पछिको गरिब पाकिस्तान हो, जसको प्रति व्यक्ति आय $1255 छ। भुटान जस्तो देशको प्रति व्यक्ति आय $3117 छ। सबैभन्दा धनी देश बनाउँछु भन्थे, सबैभन्दा गरिब बनाई छाडिए। भन्नुहोस् के तपाईँहरूले जनयुद्धलाई महान बनाएरै राख्नु भएको हो त? यसकारण बल्ल दिनुहोस्, यहाँ कोही कसैका रोइती छैनन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। आम नागरिकको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा आज हामी नेपाल स्काउटमा देखिएको व्यतिथिका विषयलाई महत्त्वका साथ उजागर गर्दैछौँ र स्काउट जस्तो गरिमामय संस्था अहिले अनियमितताको हालमा डुबेको छ र विशेष गरी काङ्ग्रेस र एमाले बीचको टकराव यो स्काउटमा देखिएको छ र विशेष गरेर नेपाल स्काउटको 12 रोपनी जमिन 48वटा सटर भएको व्यावसायिक भवनमा देखिएको विवाद के हो त? यसबारेको स्पष्ट जवाफ लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै एक स्थानीय सरकारका प्रमुख अर्थात् गाउँपालिकाका अध्यक्षको बहुविवाहको प्रसङ्ग सहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आफ्नो पहिलो श्रीमतीलाई छाड्नका लागि नक्कली विवाह दर्तासम्म गरेका गाउँपालिका अध्यक्षले विवाहमा गरेको राजनीति समेटिएको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र विशेष गरी जनता अन्यायमा पर्दा न्याय दिने भूमिकामा रहनुपर्ने जनप्रतिनिधिहरू आफै पीडकका रूपमा यो समाजमा कसरी प्रस्तुत भइरहेका छन् त? यसको उदाहरण आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै चलाखीपूर्ण रूपमा अरूको ल्याप्चे लगाएर अर्काको सम्पत्ति हडप्ने प्रपञ्च भएको रौतहटको एउटा विषय समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र विशेष गरी जिल्ला अदालतले पनि कृत्य रूपमा गरिएको औठा छापलाई मान्यता दिएपछि यति बेला मानिसहरूको घर खेत लिलाम हुने अवस्थामा पुगेको छ र आजको कार्यक्रममा यो विषय देखाउनेछौँ। र त्यस्तै कार्यक्रममा नियमित विषयका रूपमा प्रस्तुत भइरहने वैदेशिक रोजगारीका सिलसिलामा भएका ठगीका विषय समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि आपत विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जानकारी गराउनका लागि, आफ्नो गुनासो राख्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, छिमेकी मुलुक भारतको आम आदमी पार्टी झै नेपालमा पनि वैकल्पिक राजनैतिक शक्तिका रूपमा उदाउने विवेकशील साझा र राप्रपाको सपना आउँदो निर्वाचनमा पुरा होला? पुरा हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 52.65% अर्थात् 367 जनाले तालीमा र 47.35% अर्थात् 330 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू, यो मतलाई सर्वेक्षण गर्ने हो भने यो मत सर्वेक्षणले भन्छ नेपालमा पनि वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाउने विवेकशील साझा वा राप्रपाको सपना आउँदो निर्वाचनमा पुरा हुन्छ भन्नेमा अर्थात् तालीमा बढी मत परेको छ र झिनो मतान्तर यहाँनिर देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न। दार्चुलाको बङ्गाबगरमा भारतले एकतर्फी रूपमा तटबन्ध बनाउँदा पनि सरकार मौन देखिएको छ कि यो मुलुकमा कम्फर्टेबल सरकार बनेको सङ्केत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब हाम्रो नियमित स्तम्भका रूपमा हामीले ताली र गालीलाई महत्त्वका साथ प्रस्तुत गर्दै आएका छौँ। आफ्नो विचार अभिव्यक्त गर्नका लागि हाम्रो पात्रको एप्लिकेसनमा जानुहोला र ताली र गालीका लागि तपाईँले आफ्नो मत त्यहाँ अभिव्यक्त गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो विषय प्रस्तुत गर्न चाहन्छु। नेपाल स्काउट अर्थात् यो संस्था पछिल्लो समय विवाद र अनियमितताको पर्याय बनेको छ। स्काउटका वर्तमान पदाधिकारीहरूले संस्थाको 9 रोपनी जमिन काङ्ग्रेस कार्यकर्ता तथा पूर्व राज्य मन्त्री दीपक खड्काको कम्पनीले कब्जा गरेको र जग्गा लिए बापतको 3 करोड 17 लाख भाडा
तिर्ने नामै नलिएको दावी गरिरहेका छन्। तर खड्का पक्षले भनेको छ नेपाल स्काउटलाई वर्तमान अवैध नेतृत्वले दुहुनो गाई बनायो। स्काउटको खाएर एमालेको गीत गाउने पदाधिकारीहरूले राजनीति इबी साधेका छन्। स्काउटको स्कापमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो टाँसेर चाकरी गर्ने र ओलीकै जय जयकारमा 20 लाख रुपैयाँ खर्च गरियो। यो नेतृत्वका कारण स्काउटले 4 करोड रुपैयाँ बराबरको क्षति पनि बेहोर्यो। दुई पक्षको यो आरोप प्रत्यारोपमा विशेष गरी को कति पानीमा छन् त? विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटको 12 रोपनी जमिन 48 वटा सटर भएको व्यावसायिक भवन अहिले नेपाली कांग्रेसका नेता तथा पूर्व राज्य मन्त्री समेत सञ्चालक भएको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले व्यवस्थापन गरिरहेको छ। खड्का ल्यान्डले 16 वर्षदेखि प्रयोग गरिरहेको 48 सटर र 3 रोपनी जमिनको भाडा बापत हुन आउने 3 करोड 17 लाख रुपैयाँ तिर्न बाँकी रहेको दावी गर्दै स्काउटले फागुन 2 साता एक विज्ञप्ति जारी गर्दै दावी गरेको थियो। 9 फागुनमा दीपक खड्काकै नेतृत्वमा स्काउट कार्यालयमा तोडफोड भएको भन्दै घटनाको जाँच गरिनुपर्ने माग पनि स्काउटले गरेको थियो। स्काउटका वर्तमान पदाधिकारीहरूले खड्का ल्यान्ड डेभलपमेन्टले 3 रोपनी जमिन भाडामा लिएर देखिएको यो 12 रोपनी जमिन पुरै कब्जामा लिएको र यसलाई पार्किङका रूपमा प्रयोग गरिरहेको दावी गर्दै आएका छन्। तर उहाँहरूले त्यो इन्क्रोचमेन्ट चाहिँ जुन कब्जा गर्ने हामीलाई चाहिँ मिच्ने कामहरू सुरु गर्नुभयो। हामीले उहाँहरूलाई दिएको जम्मा जग्गा 3 रोपनी हो, तर उहाँहरूले आफ्नो बिल्डिङै जुन त्यो खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली जुन के भन्छ लन्चर ब्यान्क्विटै उहाँले 5 रोपनीमा बनाउनु भएको छ। त्यसपछि उहाँहरूलाई हामीले 1.5 रोपनी पार्किङ गर्ने भनेर निःशुल्क जग्गा उपलब्ध गराएको थियौँ। त्यो ठाउँमा पनि उहाँहरूले एउटा माई चोइस भन्ने रेस्टुरेन्ट बनाउनु भएको छ। त्यो बाहेक हाम्रो 7-8 रोपनी जति जग्गा, लगभग 9 रोपनी जति जग्गा खाली थियो। त्यसलाई पनि उहाँहरूले बिना भाडा कुनै पनि केही पनि रेन्ट पनि नदिकन, पैसा पनि नदिकन त्यसलाई कब्जा गरेर अहिले पनि उहाँहरूले कब्जा गरेर बस्नु भएको छ र पैसा उठाउनुहुन्छ अरूसँग, हामीलाई पैसा त्यसमा दिनुहुन्न। खड्का डेभलपमेन्टले स्काउटको जमिन, भवन र सटरहरू व्यवस्थापनको जिम्मेवारी कसरी पायो भन्ने तथ्य खोतल्दै जाँदा 65 सालमा प्रक्रिया पूरा गरेर 3 रोपनी जमिन भाडामा लिएको देखिन्छ। 66 सालमा फेरि स्काउटकै पदाधिकारीहरूले देखिएको यो ब्याङ्क्वेट सञ्चालनका लागि पार्किङ चाहिन्छ भन्दै 1.5 रोपनी जमिन प्रयोग गर्न दिने गरी सम्झौता गरिदिए। त्यसअघि देखिएका यी सटरहरू मध्ये 36 वटा खड्का ल्यान्डले नै व्यवस्थापनको जिम्मेवारी पायो। यस्तो जिम्मेवारी दिनेमा त्यो बेलाका स्काउटकै पदाधिकारी थिए। 74 सालमा फेरि 12 वटा सटर खड्काकै कम्पनीलाई भाडामा दिइयो, त्यो पनि कानुनी प्रक्रिया पूरा गरेर। 65 सालमा यो जमिन, भवन, सटर भाडामा लिने सम्झौता 10 वर्ष अवधिका लागि भएको थियो। 75 सालमा 10 वर्ष पूरा भएपछि खड्काको कम्पनी सम्झौता नवीकरणका लागि स्काउट समक्ष निवेदन लिएर गयो, तर त्यो बेलाका पदाधिकारीहरूले नवीकरण नगर्ने अडान लिए। यस विरुद्ध खड्का ल्यान्ड अदालत गयो। जिल्ला अदालत काठमाडौँले नवीकरण गर्नुपर्ने फैसला गरिदिएपछि खड्काको कम्पनीले अहिलेसम्म स्काउटको सम्पत्ति व्यवस्थापन गरिरहेको छ। स्काउटको सम्पत्ति खड्का ल्यान्डले कानुन मिचेर भन्दा पनि कानुनी वा प्रक्रिया मिलाएर आफ्नो पोल्टोमा पारेको देखिन्छ। खड्काको कम्पनीले स्काउटसँग लिएको जमिनको भाडा अहिले रोपनीको 49,000 को दरले कायम भएको छ। यही क्षेत्रका अन्य जमिनको तुलनामा यो निकै सस्तो हो, तर नारायण हेटी दरबारभित्र रेस्टुरेन्ट चलाउन बतास समूहसँग गरिएको सम्झौतासँग तुलना गर्ने हो भने यो धेरै सस्तो पनि होइन, किनभने बतास समूहलाई योगेश भट्टराई मन्त्री हुँदा रोपनीको 40,000 भाडा तोकेर सम्झौता गरिएको थियो। स्काउटकै पदाधिकारीहरू विरुद्ध पनि प्रश्नै प्रश्न। स्काउटको जमिन, भवन सस्तीमा कांग्रेस नेता दीपक खड्काले हत्याएको दावी भइरहँदा स्काउटको वर्तमान नेतृत्व पनि विवाद मुक्त भने छैन। स्काउटका वर्तमान संयोजक लोकबहादुर भण्डारीले बेग्लै नाफाघाटा हिसाब गरेर बस्दा लैनचौर चोकदेखि दुग्ध विकास संस्थानतर्फ जाने मूल सडकको यो व्यावसायिक भवन 4 वर्षदेखि रित्तो छ। 4 वर्ष अघि नै भाडा लगाइएको भए अहिलेसम्म स्काउटले कम्तीमा 4 करोड रुपैयाँ प्राप्त गरिसकेको हुने थियो। संस्थाका लागि तालिम, कार्यक्रम तथा गोष्ठीहरू गर्ने नाममा एमाले क्रियाकलाप गर्न यो सबै गरिएको आरोप खड्का पक्षले लगाउने गरेको छ। चेयरम्यान जो चाहिँ राजनीतिक रूपले पछिल्लो समयमा जो लोकप्रिय हुँदै आइसकेपछि स्थानीय हाम्रै जिल्लाकोबाट चाहिँ नेतृत्व गर्ने अपोजिसन पार्टीका केही नेताहरूको उक्साहटमा र सङ्गठनित रूपले नियोजित ढङ्गले, प्रायोजित ढङ्गले लोकबहादुर भण्डारीजीले राजनीतिक प्रतिशोध सान्ने र उहाँको पपुलारिटीलाई खोम्च्याउने र उहाँको व्यक्तित्वमा दाग लगाउने उद्देश्यले यो चाहिँ सबै कुराहरू गर्दै आइएको अवस्था छ। प्रधानमन्त्री स्काउटको पदेन सदस्य हुने प्रावधान छ। केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुँदा एमाले पृष्ठभूमिका स्काउटका वर्तमान संयोजक लोकबहादुर भण्डारीले शुभकामना विज्ञापनमै 20 लाख रुपैयाँ खर्चेको बताइन्छ। स्काउटको स्कापमा समेत केपी ओलीको फोटो राखेर स्काउटलाई चाकरीबाजी संस्थाको रूपमा विकास गरेको आरोप लाग्ने गरेको छ।
स्काउटको विधान अनुसार प्रत्येक 4 वर्षमा नयाँ नेतृत्व विधिसम्मत निर्वाचित हुनुपर्छ। तर स्काउटले विधिसम्मत नेतृत्व नपाएको 6 वर्ष भयो। तदर्थ समितिकै भरमा एक वैधानिक संस्था लामो समय चलिरहेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारी। संयोजकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब तपाईहरूले चाहिँ वा यो खड्का ल्यान्ड डेभलपर्समाथि लगाउनु भएको आरोपबारे हामीले सम्बन्धित पक्षसँग जवाफ मागिसकेका छौँ। उहाँहरूसँग कुराकानी भइसकेको छ र फेरि पनि हामी उहाँहरूसँग कुराकानी गर्ने क्रममै छौँ। सबैभन्दा पहिले तपाईँमाथि पनि केही प्रश्नहरू उठेका छन्, यसको जवाफ यहाँले दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। जस्तो कि अब लैनचोर चोकदेखि दुग्ध विकास संस्थानतर्फ जाने मूल सडकको व्यावसायिक भवन तपाईँहरूले 4 वर्षदेखि भाडामा लगाउनु भएन, जसका कारण नेपाल स्काउटलाई 4 करोड रुपैयाँ घाटा भएको भन्ने छ। संस्थाको हितमा गरेको काम यस्तै हुन्छ? होइन, भाडा लाग्ने अहिलेको समयमा कोभिडको बेलामा बिल्डिङहरू भाडामा लाग्ने क्रम कसरी हुन्छ? त्यो सम्भावना छैन। तर अनि हामीले प्रयत्न गरेर त्यो बिल्डिङ पनि हामीले भाडामा लगाइसकेका छौँ। ठिक छ, यो विषयमा तपाईँसँग प्रत्यक्ष रूपमा हामी कुराकानी गराउने कोसिस केही बेरमा गर्नेछौँ। दीपक खड्काजीलाई पनि हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। उहाँसँगको प्रत्यक्ष कुराकानी पनि तपाईँसँग पनि हुनेछ। र अर्को प्रश्न म तपाईँलाई गर्न चाहन्छु, हुन त यसअघि पनि उठेका प्रश्न हुन्, स्काउटको आदर्शले राजनैतिक दलमा आबद्ध हुन दिन्छ कि दिँदैन, यसको जवाब तपाईँ दिनुहोला, किनभने तपाईँ कुनै राजनैतिक दलको सदस्य हो सर? हो, राजनीतिक पार्टीहरू यहाँ सुन्न कसरी यो मैले स्काउटिङ गतिविधि गर्नका लागि हजुर विश्वभरि राजनीतिक गतिविधि राजनीतिसँग जोडिएकै हुँदैन। हामीले सोसल मुभमेन्ट गरेको, शैक्षिक मुभमेन्ट गरेको हो क्या, शैक्षिक गतिविधि गरेका हुन् हामीले। त्यहाँनिर राजनीतिक गतिविधि नै हुँदैन। जसको कारणले राजनीति कहाँ लागेको लागेन, राजनीतिक गतिविधिमा लागेको छ छैन भन्ने कुरा त त्यो त लागेकै नलागेकै मान्छेलाई लागेको छ भने जस्तो मात्रै कुरा हो क्या। हामी गतिविधिमा छँदा नि छैनौँ, त्यो ढङ्गले गतिविधि गरेका छैनौँ। तर काङ्ग्रेस र एमाले बीचको टकराव यति बेला स्काउटमा स्पष्ट रूपमा देखियो भन्ने छ सर? होइन, त्यो त अब कसरी भन्ने कुरा एउटा पाटो, तर त्यस्तो गतिविधि भएको छैन। त्यस्तो पार्टीगत रूपमा कुनै गतिविधि भएको छैन। हजुर, ठिक छ। अर्को प्रश्नतर्फ जान्छु, यो विषयमा पनि कुराकानी गर्नेछु। विशेष गरी प्रधानमन्त्री स्काउटको पदेन संरक्षक हुने व्यवस्था छ होइन? केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुँदा बधाई र शुभकामना दिन 20 लाख रुपैयाँ फजुलमा उडाउनु भयो भन्ने आरोप पनि छ। यो साँचो हो कि झुटो? त्यो पनि आरोप गलत हो। गलत हो? त्यसरी पैसा हामीले कहीँ पनि दिएकै छैन। नदिएको पैसा दिएको छ भनेर बाहिर यी खालका मान्छेहरूले त्यो नभएको कुराहरूलाई प्रचार गर्ने काम भएको छ, त्यो हुँदैन। 20 लाख रुपैयाँ खर्च भएको होइन, फजुलमा उडेको होइन? होइन, त्यो तपाईँले भएकै छैन। नभएको कुरा त्यहाँ तपाईँले आएर हेर्नुभयो देखिहाल्नुहुन्छ। सबै कुरा हामीले त्यो वेबसाइटमा राखेका छौँ हाम्रो अडिट रिपोर्टहरूलाई, त्यो हेर्नु न। अब तपाईँहरूले चाहिँ हाल सार्वजनिक गर्नुभएको जुन छ त्यसमा देखिएको छ त यो कुरा? तपाईँले सार्वजनिक गर्नुभएको सबै गरेको त्यहाँ हेर्नु न, त्यहाँ देखिहाल्छ। त्यो यो कुरै देखिँदैन, नदेखिएको कुरा देखिएको छ भने कसरी प्रचार गर्ने क्या? तपाईँको अडिट रिपोर्टहरू सबै हामीले चाहिँ विगत लामो समयदेखि अडिट भउँदैन थियो हाम्रो संस्थाको, भएको थिएन। ती सबैलाई अडिट गरेर अहिले अडिट रिपोर्टहरू हामीले चाहिँ अनलाइनमा राखेका छौँ र हाम्रो वेबसाइटमा भेट्न सक्छौँ। सर, त्यसो भए हिजो आज पनि तपाईँहरूले 9 करोड रुपैयाँ चाहिँ तालिममा खर्च गर्नुभयो भन्ने किसिमको चर्चा पनि भइरहेको छ। त्यो तालिममा गरिएको खर्चबारे पनि स्काउटमाथि प्रश्न उठेको छ। कसरी खर्च गर्नुभयो, के गर्नुभयो, स्पष्ट पार्नुहोस् अलिकति। सरकारले बजेट छुट्याएको छ, त्यसको बजेटको छुट्याएको आधारमा, सरकारले दिएको बजेटको आधारमा त्यो समय हामीले त्यो बजेट टाइममा हामीले चौमासिक ढङ्गले खर्च गरिसक्नु पर्ने छ। त्यो बजेटहरू त्यसरी खर्च गरिएका हुन्। राज्यले छुट्याएकै बजेट, तालिमका लागि छुट्याएको बजेट खर्च भएको हुन्छ। खड्का डेभलपरले जुन छ तपाईँहरूलाई दिनुपर्ने भाडा कति बाँकी हो भन्नुहोस् न? होइन, हाम्रो लगभग 1 करोड के अरे 80 लाख जस्तो बाँकी छ अहिले तत्काल। त्यो बिचमा अलिकति पैसा हालेको छ, त्यस कारण 1 करोड 80 लाख रुपियाँ पैसा भाडा अहिलेसम्म बुझाएको छैन। तर उहाँहरूले त 1 रुपैयाँ पनि बाँकी छैन भनेर भन्नुहुन्छ, दाबी गर्नुहुन्छ। यो त अहिले हामी अब सूचना निकाल्दैछौँ। सूचना चाहिँ उहाँको सबै कुरा चाहिँ सार्वजनिक गरिदियो। सार्वजनिक सूचना निकायको आधारमा हामी के अरे कानुनी प्रक्रिया अनुसार हामी सूचना निकायपछि थाहा भइहाल्छ। सर, यस विषयमा हामी त्यहाँका CEO सेवक पोखरेललाई पनि जोड्ने प्रयास गरिरहेका छौँ। उहाँसँग कुरा गराइदिउँ सर प्रत्यक्ष रूपमा? उहाँसँग होइन, उहाँ कुरा गरेर तयार त भाडा नतिरेपछि त कुरा गराइदिनु न, किनभने भाडा तिर्न लगाइदिनु तपाईँले भन्नु त्यहाँबाट पनि भन्नु। म भर्खरै टेलिफोन सम्पर्कमा उहाँलाई जोडौँ? जोड्नुहोस् न, किन नजोड्नु? ठिक छ, म उहाँलाई जोड्नका लागि मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। जो हुनुहुन्छ खड्का डेभलपर्सका CEO सेवक पोखरेल, उहाँसँग कुराकानी हामी यसबारे थप गर्नेछौँ। तपाईँले भनेका कुराहरू, तपाईँहरूमाथि लागेका आरोपहरूलाई तपाईँले झुटो हो भनेर भन्नुभएको छ, तर उहाँहरूले
1 रुपैयाँ पनि बुझाउन बाँकी छैन भनेर भन्नुभएको छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ खड्का डेभलपर्सका CEO सेवक पोखरेल सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ संयोजकज्यू पनि जोडिनु भएको छ स्काउटका लोकबहादुर भण्डारी। मैले तपाईँलाई जानकारी गराएँ, विशेष गरी तपाईँहरूले लगाएको आरोप सबै झुटो हो भनेर भन्नुभएको छ। तपाईँहरूले 1 रुपैयाँ पनि तिर्नु छैन भनेर भन्नुभयो, त्यो कुरा पनि झुटो हो भनेर भन्नुभएको छ। के भन्नुहुन्छ? होइन, यो विषयमा उहाँलाई पहिलो कुरा त उहाँलाई जानकारी छैन। दोस्रो कुरा, जानकारी भएको भए उहाँले त्यस किसिमको कुरा गर्न मिल्दैन, सुहाउँदैन। मैले यसअघि पनि मिडियाहरूमा प्रष्ट रूपमा देखिने गरी हामीले भुक्तानी गरेको बैंक भाउचर लगायतका प्रमाणहरू चाहिँ प्रष्ट रूपमा देखाइसकेका छु र ती प्रमाण भन्दा अरू चाहिँ विश्वसनीय आधार के हुन सक्छ? हामीले निरन्तर भुक्तानी गर्दै आएका छौँ र उहाँहरूले जुन किसिमले चाहिँ कपोल कल्पित भ्रामक र दुष्प्रचार गर्ने मनसायले उद्देश्यले चाहिँ 3 करोड 17 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ भनेर दावा गरिरहनु भएको छ। म तपाईँहरूको यस लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई चुनौती दिन चाहन्छु। तपाईँले तपाईँ भनेका कुरा पुष्टि गर्न सक्नुहुन्छ, पुष्टि गर्ने आधार छ भने आउनुहोस्, लैनचौरकै खुला चौरमा सार्वजनिकरण गरौँ। तपाईँलाई पुष्टि गर्ने आधारसहित तपाईँ आउनुहोस्, म मेरो तर्फबाट पुष्टि गर्ने आधारसहित आउँछु र ती दुधको दुध पानीको पानी गरौँ। को सही छ, को गलत छ भन्ने कुराको पुष्टि त्यहीँ गरौँ। म चुनौती दिन। सर पोखरेल सर, तपाईँहरूको जो सञ्चालक हुनुहुन्छ दीपक खड्काजी, उहाँ तोडफोडमा आफै जानुभयो भन्ने कुरा पनि छ, त्यो साँचो हो? होइन, एउटा कुरा चाहिँ प्रश्न के बुझ्नुपर्छ भने उहाँहरूले जुन किसिमको भ्रमको खेती गरिरहनु भएको छ यो नियोजित र प्रायोजित छ भन्ने हाम्रो दाबी हो। किनकि उहाँहरूको कार्यालयमा तोडफोड भयो, हामीलाई दुःख लागेको छ। सार्वजनिक संस्थामा तोडफोड हुनु कानुनी रूपले या सामाजिक रूपले इमार्थ राम्रो कुरा होइन। तर कुनै पनि अपराधीलाई पनि अपराध पुष्टि नभइकन आरोप लगाउन अपराधी हो भनेर भन्न पाइँदैन। त्यति बुझ्दा बुझ्दै, त्यति जान्दा जान्दै पनि उहाँहरूसँग न कुनै तथ्य छ न कुनै प्रमाण छ। एकाएक कुनै व्यक्तिको चरित्र हत्या गर्ने, पपुलारिटीलाई ध्वस्त पार्न खोज्ने त्यस किसिमको मनसायले अभिप्रेरित भएर जुन किसिमको आरोप लगाउनु भएको छ यो आरोप सर्वथा गलत, झुट, भ्रामक र नियोजित र निन्दनीय छ भन्ने मेरो भनाइ हो। ठिक छ, यति बेला भण्डारी सर म तपाईँलाई सोध्न चाहन्छु, उहाँले चुनौती दिनुभएको छ, कुनै पनि हिसाब किताब बुझाउनु पर्नेछ भने चुनौती दिन्छु भनेर प्रत्यक्ष रूपमा भन्नुभयो, के भन्नुहुन्छ तपाईँ? म सार्वजनिक नोटिसमा के अरे यो सबै नोटिसमा भाडा नतिरेको कुराहरू सबै चाहिँ फोटोसहित अब केही समयपछि हामीले सूचना पनि पठाइरहेका छौँ, उहाँलाई पत्र पठाइरहेको छौँ होइन, भाडा तिर्न आउनुहोस् भनेर। त्यसो भएन भने उहाँहरूले यो सार्वजनिक उसमा होइन कि नोटिस मार्फत भाडा बुझाउन आउनु भएन भने हामीले चाहिँ सम्झौता खारिज गर्नेछौँ। म प्रक्रियामा जाँदैछु, उहाँले त्यो चुनौती दिइरहनु पर्दैन। उहाँ दीपक खड्का आउनु पऱ्यो क्या। हजुर, हामीले दीपक खड्काले चाहिँ आएर कुरा गर्नु पऱ्यो, कुरा गर्ने भाडा उठाउने बेला भाडा तिर्ने बेलामा लुक्ने अनि के अरे अरू बेला गतिविधि गर्ने फ्रन्टलाइनमा चाहिँ के अरे हाम्रा कर्मचारीमा हातपात गर्न आउने। अनि यो यी दुईटा कुरा चाहिँ एकदम पपुलारिटी गेन गर्नुभएको। अब तपाईँहरूले भन्नुभयो दीपक खड्काको नेतृत्वमा दीपक खड्का आफै पनि पुग्नु भयो त्यहाँ, तोडफोडमा उत्रिनु भयो भनेर तपाईँहरूले दाबी गरिरहनु भएको छ। भर्खरै पोखरेल सरले भिडियो छ नि, तपाईँले भिडियो देखिरहनु भएको छ। पोखरेल सरले भन्नुभएको छ यो त चरित्र हत्या गर्ने काम भयो भनेर भनियो। अब कसको कुरा? सार्वजनिक सम्पत्तिमा तथ्य के हो? तथ्य बताउनुहोस् न, तथ्य बताउनुहोस्। विशेष गरी काङ्ग्रेस र एमाले झगडा गर्ने अनि त्यस पछाडि साना व्यापारीहरूलाई दुःख दिने, तथ्य बताउनुहोस्। उहाँसँग म दन्तमञ्जन गर्न चाहन्न, तर कुरा के हो नि, भाडा बुझाउनु भएन भने उहाँले यो चुनौती दिएको कुरा म सार्वजनिक पत्रिका मार्फत नोटिस गरिदिन्छु, फोटोसहित नोटिस गरिदिन्छु। हेर्नुहोस्, केही समयको केही दिनमै तपाईँले यो आज वास्तवमा न्युज 24ले एकदम यो पपुलर मिडिया मार्फत तपाईँले मलाई भन्न लगाउनु भयो, नोटिस गर्दैछु। म लिगल कानुन बमोजिम नोटिस गर्छु। त्यसपछि अनि के गर्नुहुन्छ, उहाँले आउनु भएन भने त्यसपछि प्रक्रिया पुर्याएर हामी सम्झौता खारिज गरिदिन्छौँ। अब तपाईँहरूले बिजुली काट्न जाँदा चाहिँ झडप भयो भन्ने कुरा छ नि त? बिजुली काटदेखि बिजुली चोरेर लुकाउने, पैसा भाडा बिजुली बिहार नतिर्ने, यस्तो खालका प्रक्रिया तपाईँ धेरै लामो समयदेखि नेपाल स्काउटमा अवैध ढङ्गले गतिविधि गर्ने कुराहरू हामीले रोकेका छौँ। अहिले रोक्ने काम बढाएका कारणले यो खालका झडपहरू इन्डाइरेक्ट ढङ्गले उहाँको अघिल्लो दिन आएर चाहिँ हाम्रा कर्मचारी धर्काउने, भोलिपल्ट आएर कार्यालय तोडफोड गर्ने, कार्यालयका ल्यापटपहरू चोर्ने, यी सबै कामहरू कसले गराएछ भन्ने कुराको त्यसपछि अनुसन्धान गरौँ न। समय सन्दर्भमा यी कुरा सबै प्रमाणित भइहाल्छन् नि। पोखरेल सर सुन्दै हुनुहुन्छ? भन्नुहोस् त। अवैध काम के गर्नुभयो? तपाईँहरूले चोरी गर्नुभएको हो? यो उहाँले त प्रत्यक्ष रूपमा भन्नुभयो, ल्यापटप चोरी भयो, बिजुली चोरी भयो। उहाँले यो आरोप लाउँदै गर्दा एउटा जिम्मेवार व्यक्तिलाई यो शरम हुने, लाज हुने कुरा हो। जब उहाँले यो कुराको सन्दर्भमा जाहेरी दरखास्त पेश गर्नुभएको छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्ला
सत्य तथ्य बाहिर आउला, सत्य तथ्य बाहिर नआइकन अनुसन्धान गर्ने निकायलाई समेत ओभरट्याक गरिकन उहाँहरूले जुन किसिमले न्यायाधीश आफै फैसला आफै गर्ने कुरा गरिरहनु भएको छ नि, यो मलाई त यो कुरा सुनेर लज्जाबोध भइराखेको छ। उहाँले कुन हैसियतमा यो कुरा बोल्दै हुनुहुन्छ? लोकबहादुर सर, लाज मान्दै गर्नुहोस्, लज्जाबोध गर्दै गर्नुहोस्, म नोटिस निकाल्छु, सार्वजनिक गर्छु। सार्वजनिक सम्पत्तिको प्रयोग गरे बापत, पैसा नतिरे बापत हुने जे प्रक्रिया छ त्यसमा कति लोकप्रियता छ। हरेक पटक जब उहाँ आउनुहुन्छ नि नेतृत्वमा, उहाँले पटक पटक खड्काल्यान्ड र खड्काल्यान्ड प्रहार गर्ने गर्नुभएको छ। त्यसैको श्रृङ्खला, त्यसैको कडी निरन्तरता हो यो। उहाँभन्दा बाहेक कोही पनि नेतृत्वमा आउँदाखेरि यस किसिमका समस्याहरू कहिले पनि नआउने। तर उहाँ आएको भोलिपल्टदेखि यो चाहिँ सुरु गर्ने भनेपछि उहाँले नियोजित ढङ्गले प्रहार गर्नुभएको, उहाँको उद्देश्य नै त्यही छ। र उहाँ चाहिँ कोहीबाट परिचालित हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। यो प्रायोजित हो, यो नियोजित हो, यो भ्रामक हो, यो कपोलकल्पित हो, यो बदमास हो। भण्डारी सर केही बेरमा बोल्नु होला। ठिक छ, पोखरेल सर कन्टिन्यू। अब उहाँ चाहिँ आफ्नो कुरा भन्दा बाहेक अर्को कुरा सुन्न चाहनुहुन्न। तर उहाँले चाहिँ स्काउटलाई भर्ती केन्द्र बनाउनु भएको छ, राजनीति गर्नुहुन्छ उहाँ स्काउटको नाममा। यो कुरा चाहिँ तपाईँकै यही मिडिया मार्फत योभन्दा अगाडि पनि छताछुल्ल भइसकेको छ। यद्यपि उहाँलाई अलिकति पनि लज्जाबोध पनि भएको छैन। एउटा सामाजिक संस्थामा बसेर सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्नेमा उहाँ राजनीति गरिरहनु भएको छ। र आक्षेप यो ढङ्गले लगाउनुहुन्छ जसको चाहिँ आधार केही पनि छैन, तथ्य केही पनि छैन, प्रमाण केही पनि छैन। उहाँ आफै न्यायाधीश बन्नुहुन्छ, उहाँ आफै निर्णय गर्नुहुन्छ, उहाँ आफै फैसला गर्नुहुन्छ। अनि यो मुलुकमा कानुनी राज छैन, विधिको शासन छैन। उहाँ अदालतको निर्णय मान्नुहुन्न। उहाँ चाहिँ युद्धमा पनि चाहिँ आधारभूत आवश्यकताका कुराहरू रोकिँदैनन्। उहाँ चाहिँ बत्ती काट्नुहुन्छ, गेटेड वर्ष पानी काट्नुहुन्छ, ढल काट्नुहुन्छ, गेटमा तालाबन्दी गर्नुहुन्छ। यो मानवीयताको अमानवीयताको पराकाष्ठसम्म पुग्दै गर्दाखेरि अनि उहाँलाई चाहिँ अलिकति पनि असहज महसुस नहुने भनेको यो प्रतिशोधभन्दा बाहेक के हुन सक्छ? म उहाँलाई प्रश्न गर्छु। भण्डारी सर, अब तपाईँको पालो। विशेष गरी उहाँले बताएअनुसार न्यायाधीश पनि तपाईँ, अदालत पनि तपाईँ, फैसला सुनाउनेहरू पनि तपाईँ आफूहरू, त्यसमाथि यो स्काउटलाई राजनीति यो भर्ती केन्द्र बनाउनु भयो तपाईँहरूले भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। र यता कता हामीले पनि सुनेको छ स्काउट एमालेको भर्ती केन्द्र भयो भन्ने कुरा। के हो तथ्य बताउनुहोस् त। खै अब तपाईँले त कसरी बुझ्नुभएको थाहा छैन, तर कुरा के बुझ्नुहोस् भने हजुर उहाँले जे कुरा भनिरहन्छ त्यो जुन संरचना बनाइरहनु भएको, आज स्काउटका संरचना ल्यान्डमा जुन संरचना बनाएर जे गतिविधि गर्नुभएको छ तिनी कुनै कानुनी प्रक्रिया पुऱ्याएर वैध ढङ्गले गरेका गतिविधि छैनन्। ती कुराहरूलाई अवैध ढङ्गले गरेका गतिविधिहरू हामीले निषेध गर्न खोजेको। टाइममा भाडा तिर्नुहोस् भनेको छु, भाडा नतिर्ने, पैसा नतिर्ने, अनि फेरि स्वर चाहिँ ठुल्ठुलो पारेर बोल्ने। अनि फेरि पनि बोल्दाखेरि के भन्ने भन्दाखेरि के अरे सबै लज्जाबोध छैन, सम्मान गर्दैन, के बोल्दैन भन्ने। तर सार्वजनिक सम्पत्तिको संरक्षण गर्दाखेरि उल्टो आरोपको के अरे खपेर बस्नुपर्ने यो हालको। अनि जब नेतृत्वमा आयो अरूलाई लटापटा पारेर थर्काउने, हप्काउने, गाली गर्ने, त्यसरी धम्की नआउने दीपक खड्काकै नेतृत्वमा चाहिँ तपाईँले देखिरहनु भएको छ नि भिडियोहरू। उहाँ त खोइ दीपक खड्का अहिले मिडियामा खोइ कहाँ जानुभएको छ? उहाँ के अरे अहिले बोल्न किन आउनुहुन्छ? उहाँले सार्वजनिक पद धारण गर्ने, सार्वजनिक सम्पत्ति के अरे दोहन गर्ने कुरा हुनसक्छ? सम्भव छैन, रोक्ने हो। अनि यसको सम्पत्तिलाई लिगललाई एकदम वैधानिक ढङ्गले प्रयोग गर्न मात्रै दिने हो। अवैध ढङ्गले जबरजस्ती ढङ्गले धम्क्याएर धराएर जे गर्नुभएको थियो हिजोसम्मको काम अबदेखि अपराध त हुने छैन, हुन पाउने छैन सार्वजनिक सम्पत्तिमा। यही कुरा रोक्दाखेरि विभिन्न आरोप लाग्छ, स्वाभाविक छ नि, लागोस् न, आरोप लाग्दै गर्छ। तर अदालतले पनि तपाईँहरूलाई कमजोर देखायो नि त। विशेष गरी उहाँहरूले त विधि प्रक्रिया पुरा गर्नुभएको भनेर अदालतले भनेको छ। 9 रोपनी 12 रोपनी जग्गा हडपेर अनि त्यहाँ धम्क्याएर छर्काएर हाम्रा शिक्षा कर्मचारीहरूलाई, राष्ट्रिय सेवकहरूलाई धम्क्याएर कुट्न आउने भनेपछि सम्झिनुहोस् न, योभन्दा के निकृष्ट हुन्छ? कारलाई तोडफोड गर्न लगाउने के योभन्दा के हुन्छ? सम्झिनुहुन्छ? सार्वजनिक कारलाई, सरकारी कारलाई तोडफोड गरिएको छ। अनि त्यो धम्क्याएर तर्साउने, अनि भोलिदेखि मलाई के कुनै के अरे काम नगरोस्, कुनै कुरा नसोधोस्, यस्ता गतिविधि के अरे यसरी चाहिँ सब के अरे भाडा टाइममा नउठाइदियोस् भन्ने उद्देश्यबाट प्रेरित गर्नुभएको छ। उहाँहरूले जे भन्नुभएको छ सबै उहाँले जे भन्नुभएको छ आफ्ना कुरा रोक्नको लागि के अरे लुकाउनको लागि गरिएको गतिविधि हो नि। म त सार्वजनिक व्यक्तित्व चुनौती दिन चाहन्छु क्या। उहाँ राजनीतिक व्यक्तित्व, हिजो मन्त्री भइसकेको व्यक्तित्व, आउनुहोस् न, यी सबै सार्वजनिक गर्नुहोस् न, सार्वजनिक व्यक्तित्वमा पारदर्शी ढङ्गले के अरे आफूलाई प्रस्तुत गर्नुहोस् न। त्यति भए क्रिया हो भने हामीलाई नियमन गर्नुहोस् तपाईँ आफ्नो सार्वजनिक पदबाट। ठिक छ। अब पोखरेल सर, म तपाईँतिर गर्नुहोस् न। यो कुरा कुनै व्यक्तिले पठाएर अर्को कुनै व्यक्ति पठाएर आफ्ना कुरा चाहिँ के अरे लुकाएर चाहिँ लुकेर भागेर हुनेवाला चाहिँ सार्वजनिक पद धारण गर्ने मान्छे सार्वजनिक कुरा चाहिँ सार्वजनिक गर्नुपर्छ। र नेपाल स्काउट सम्पत्तिलाई उहाँले जे सोच्नु भएको छ अवैध ढङ्गले प्रयोग गर्न पाइँदैन।
हामीलाई ठिक छ भण्डारी सर नोटिस निकाल्दैछौँ हामी। तपाईँले ठिक छ, तपाईँहरूको नोटिसलाई पनि हामी फलोअप गरौँला र तपाईँले भनेअनुसार हामी दीपक खड्काज्यूसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गरौँला। र अहिलेका लागि भने म पोखरेल सर तपाईँतर्फ आउँछु। विशेष गरी अहिले जुन भण्डारी सरले जुन जे जति कुराहरू बोल्नु भएको छ यसमा कतिको सत्यता छ? तपाईँ र जुन भण्डारी सर बिचको स्काउटको यो जमिनमा हुने फाइदाको हिसाब नमिलेको हो कि अथवा के हो? यो राजनीतिक टकराव हो कि अथवा के हो? कसरी बुझ्ने कुरा गर्दै हुनुहुन्छ उहाँले? र म संस्थाको आधिकारिक व्यक्तिको रूपमा म प्रस्तुत भइरहँदा पनि उहाँले पटक पटक दीपक खड्का चाहिँ खोइ भनेर खोजिरहनु भएकोबाट पनि के कुराको पुष्टि हुन्छ भने उहाँप्रति प्रतिशोधात्मक भावनाले प्रेरित हुनुहुन्छ, प्रतिशोधात्मक दृष्टिकोणले उहाँ यी कुराहरू राख्दै हुनुहुन्छ। एउटा कुरा म यो कुरा प्रश्न पार्न चाहन्छु र यो उहाँको प्रतिशोधात्मक भावनाले प्रेरित भएर गरिएका घटाइएका घट्दै गरेका घटना। उहाँले हामीलाई म राजनीतिक दलको कुनै पनि सदस्य होइन, राजनीतिक दलको कुनै पनि कार्यकर्ता होइन भनेर भन्नुभएको छ। उहाँले कसरी तपाईँसँग प्रतिशोध साध्नुहुन्छ? बिल्कुल उहाँ राजनीतिक दलको कार्यकर्ता होइन भन्ने कुरा कहीँ कतै पनि लुक्दैन। उहाँ हरेक गतिविधिमा संलग्न हुनुहुन्छ, राजनीतिक कार्यक्रमहरूमा संलग्न हुनुहुन्छ र उहाँले जुन प्रदेश कमिटी र स्थानीय तह कमिटी जुन बनाउनु भएको छ स्काउटको देशैभरि, तपाईँले अहिले यही तपाईँको मिडिया मार्फत म प्रश्न पार्न चाहन्छु कि ती हरेक व्यक्तिहरूको विवरण तपाईँले हेर्नुभयो भने ती एमालेका क्रियाशील कार्यकर्ता छन्। र एउटा लाजमर्दो कुरा त के पनि छ भनेदेखि एमालेका क्रियाशील कार्यकर्तालाई उहाँले नियुक्ति दिनुभएको छ र सामाजिक संस्था जो चन्दामा सहयोगमा चलेको संस्था हो त्यहाँबाट तलब भत्ता खुवाउनु भएको छ। योभन्दा लाजमर्दो, योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ? एउटा कुरा। अर्को कुरा चाहिँ उहाँले भन्नुभयो हामीले चाहिँ अवैध ढङ्गले गैर कानुनी ढङ्गले बस्यौँ भन्ने कुरा। अवैध कुरा गैर कानुनी प्रयोग भन्ने कुराको व्याख्या त अदालतले गरेका छ नि, अदालतबाट फैसला आइसकेको छ नि। त्यो फैसलाभन्दा माथि अर्को फैसला गर्ने उहाँ कुन अधिकारी हो? उहाँलाई कुन कानुनी हैसियत छ जुन सम्मानित जिल्ला अदालतले गरेको फैसला भन्दा फरक ढङ्गले व्यक्तिगत फैसला गर्ने कुन हैसियत प्राप्त छ उहाँलाई? म प्रश्न गर्छु। ठिक छ, अब भण्डारी सर म तपाईँतर्फ आउँछु अन्तिममा। विशेष गरी पोखरेल सरकै जुन जवाब छ त्यसैलाई आधार मानेर तपाईँलाई प्रश्न गर्ने हो भने खाने चाहिँ स्काउटको अनि गीत चाहिँ एमालेको गाउने तपाईँहरू? यो चाहिँ उहाँले अब तपाईँले थाहा छ नि, उहाँले एकदम के अरे आधिकारिक ढङ्गले आफ्नो प्रोटेक्सन गरिदिनु भएको छ। तपाईँले मैले त के भन्नु, तपाईँले भिडियो नोटिस के न्युजहरू मार्फत भिडियो नै के अरे एकदम प्रत्यक्ष नेतृत्वमा उहाँले मोबाइलहरू त्यो हातपात गरेको कर्मचारीमा त हात भिडियोको कुरा मात्रै नगर्नुहोस् न, समग्र स्काउट कार्यकर्ता को कार्यकर्ता कसलाई कार्यकर्ता भनेको क्या? स्काउटमा चाहिँ तालिम प्राप्त व्यक्तिहरूले तालिम लिएर तपाईँलाई एमालेको कार्यकर्ता भन्नुभयो उहाँले। अनि एमालेको कार्यकर्ता कसलाई भनेको क्या? कुन चाहिँ व्यक्ति हो क्या? उहाँका यी खालका गतिविधि, यी अवैध खालका गतिविधिलाई आवाज उठाउने मान्छे एमालेका मान्छे हुन्छन्। उहाँहरूले यो फटाइ गरेको कुराहरू उठाउने चाहिँ एमालेको कार्यकर्ता। अनि उहाँले चाहिँ आफूलाई के भन्न खोजेको, उहाँले के गर्न खोजिरहनु भएको छ, के उहाँले कुन सार्वजनिक पद धारण गरेर के गर्न खोजेको क्या? अब उहाँ कुन कस्तो राज्यमन्त्री, हिजो राज्यमन्त्री भइसकेको व्यक्ति अब के गर्न खोज्नुहुँदैछ क्या? सार्वजनिक पदलाई कम्तीमा सिस्टमेटिक ढङ्गले काम गर्नुहोस् न, पैसा तिर्नुहोस्, टाइममा भाडा तिर्नुहोस्, त्यसपछि तपाईँले आफ्ना गतिविधिलाई वैध ढङ्गले सञ्चालन गर्नुहोस् न। त अवैध ढङ्गले सञ्चालन गरेको कुरामा नेपाल स्काउट नियन्त्रण गरेको आफ्नो प्रोपर्टीलाई, आफ्नो संरक्षण गरेको सम्पत्तिलाई, त्यो सम्पत्तिको संरक्षण गर्दा एमालेको कार्यकर्ता हुन्छ? ठिक छ, उहाँहरूले जे जस्तो कुरा गर्नु होला गर्नुहोला, तर तपाईँमाथि लागेको आरोप त क्लियर गरिदिनुहोस् न, प्रमाणित गरिदिनुहोस् न सर। कार्यालयको के अरे यस्तो भयो उस्तो भयो भन्ने कि चाहिँ सार्वजनिक आफूले के अरे प्राइभेट कम्पनी सञ्चालनको ठाउँमा नियमन गर्ने के अरे विधिसम्म ढङ्गले पे गर्ने। हजुर ठिक छ, अब मेरो अन्तिम प्रश्न, यसलाई छुट्याउँ सर। मेरो अन्तिम प्रश्न, तपाईँहरू दुवैले यो स्काउटलाई दुहुनो गाई बनाउनु भएको भन्ने कुरा पनि छ, यसलाई बनाएको होइन भन्ने कुरालाई प्रमाणित गर्नुहोस् त सर दुवैजना। भण्डारी सर तपाईँबाट सुरु गर्छु। कसले दुहुनो गाई बनायो क्या? तपाईँहरूले बनाउनु भएको छ, दुवैले बनाउनु भएको छ। मैले के कसरी बनाएँ? मैले अहिलेसम्म त्यही आरोप छ, मानिसहरू त्यही भन्छन्। प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्। कसरी दोहन गरेको तपाईँ भन्नु? मैले त म तलब खाने कार्यकर्ता पनि होइन त्यहाँको। राजनीतिक भर्ती केन्द्र बनाउनु भयो, स्काउट तालिमका नाममा चाहिँ फजुल खर्च उडाउनु भयो, विज्ञापनका नाममा फजुल खर्च उडाउनु, यी आरोपहरू छन्। यी आरोपहरूलाई मैले हजुर बजेट छुट्टी चाहिँ सरकारले बजेट छुट्याउँछ तालिम दिनु भनेर गरेको होइन भनेर प्रमाणित गर्नुहोस् न, भन्नुहोस् न, प्रमाणित गर्नुहोस्, स्पष्ट पार्नुहोस्, जनताको आरोपलाई पनि स्पष्ट पार्नुहोस्। छोटोमा के भन्नु चाहनुहुन्छ? त्यो विधिसम्म ढङ्गले हामीले गरे को महालेखा परीक्षणले लेखा परीक्षण गरेको हेर्नुहोस् न रिपोर्ट हाम्रो। मैले अहिले भनिसकेँ त वेबसाइटमा आइदिएको छ त। हजुर
वेबसाइट राखेको छ, सबै खर्चको विवरण सबै वेबसाइट राखेको छ। ठिक छ पोखरेल सर, हजुर अन्तिममा के भन्न चाहनुहुन्छ? अब तपाईहरुमाथि पनि आरोप छ स्काउटलाई पहिलो दुहुनो गाई कुरा त म तपाईहरुले कहाँबाट प्रवेश गर्न चाहन्छु भने हजुर उहाँले विषयवस्तुमाथि केन्द्रित भएर बहस गर्नै चाहनु भएको छैन र गरिरहनु भएको छैन। प्रष्ट रूपमा उहाँ मेरो संस्थाको अध्यक्षमाथि व्यक्तिगत रूपमा प्रहार गर्दै हुन्छ, व्यक्तिगत रूपमा खनिँदै हुनुहुन्छ। यसबाट पनि स्पष्ट हुन्छ उहाँ व्यक्तिगत प्रतिशोध साध्नका लागि तल्लीन हुनुहुन्छ। स्काउटलाई उहाँले प्रयोग मात्रै गर्नुभएको छ। यो चाहिँ कुरा हो। तपाईँ शून्य धैर्यता राख्नुहोस्, तपाईँ शून्य धैर्यता राख्नुहोस्। तपाईँ आफू मात्रै जान्ने सुन्ने नठान्नुहोस्। तपाईँले शून्य धैर्यता पनि राख्नुपर्छ र तपाईँको सुन्ने धैर्यता छैन। त्यो शून्य धैर्यता शासन राख्ने बानी यति नै कुरा हो मेरो। अनि दोस्रो कुरा चाहिँ के छ भनेदेखि हामीले वैधानिक रूपले तपाईँको प्रश्नमा म आउँदैछु। म उहाँको जस्तो चाहिँ व्यक्तिगत लान्छनामा केन्द्रित रहन्न, किनकि मलाई उहाँप्रति म विषयवस्तुतर्फ आउँछु। जसरी उहाँले स्काउटको नेतृत्वमा बसेर या तालिमका नाममा भन्नुहोस् या चाहिँ गोष्ठी सेमिनारका नाममा या विदेश भ्रमणका नाममा जसरी स्काउटलाई दुहुनो गाई बनाएर स्काउटको दोहन गर्नुभएको छ, सामाजिक संस्थाको बदनामी गर्नुभएको छ र एउटा स्काउट जस्तो अन्तर्राष्ट्रिय सामाजिक संस्थालाई तहस ध्वस्त पार्ने काममा जसरी उहाँ उद्यत हुनुहुन्छ, यो जति निन्दा गरे पनि कम हुन्छ। यो निन्दनीय कार्य गर्नुभएको छ। अब तपाईँको प्रश्नतर्फ म केन्द्रित हुन चाहन्छु। मिडियाको प्रश्न जायज छ। हामीले वैधानिक ढङ्गले टेन्डर प्रक्रिया मार्फत उक्त प्रपर्टी हामीले लिएर प्रयोग गरिराखेका छौँ र प्रयोग गर्ने सन्दर्भमा उहाँहरूलाई निरन्तर अविच्छिन्न रूपमा हामीले कबुल गरे बमोजिमको भाडा रकम भुक्तान गर्दै आएका छौँ। बरु उहाँहरूले त्यो प्रपर्टीमा कहिले बत्ती काट्ने, कहिले ढल बन्द गरिदिने, कहिले पानी काट्ने, कहिले गेटमा तालाबन्दी गरिदिने, अनि त्यहाँ बसेका व्यवसायीहरूलाई धम्क्याउने। अस्ति मात्रै पनि उहाँहरूले चाहिँ आफै न्यायाधीश, आफै प्रशासक, आफै त्यो कुरा आइसक्यो। पोखरेल सर त्यो कुरा आइसक्यो। उहाँले तपाईँ बोलिरहँदा भण्डारी सरले तपाईँ बोलिरहँदा उहाँलाई कुन अथोरिटी छ भवन काट्न जाने? प्रहरी प्रशासन छैन। उहाँहरू सबै प्रहरी पनि आफै, न्यायाधीश पनि आफै, प्रशासक पनि आफै, अनि चाहिँ व्यक्तिगत सम्पत्तिमाथि गुण्डागर्दी शैलीमा काट्न। ठिक छ, त्यो विषय हामीले त्यो कुरा गरेर हामीले गरिसक्यौँ। अथोरिटी कसले दियो? उहाँको कुन शक्ति हो, कुन निकाय हो त्यो अथोरिटी उठाउनुपर्छ। त्यो कुरा हामीले गरिसक्यौँ। भण्डारी सरले विशेष गरी तपाईँ बोलिरहँदा भाडा तिर्नुहोस् पहिले भनेर बारम्बार भनिरहनु भयो। ठिक छ, त्यति मात्र होइन नि, तपाईँहरूले त तीन रोपनीको सम्झौता गर्नुभयो, 9 रोपनी जग्गा कब्जा गर्नुभयो भन्ने कुरा छ। उहाँसँग लैनचौरको खुला चौरमा म दुधको उहाँ लान्छना लगाउने, उहाँकै चाहिँ निर्देशकले 25 गते भाडा कति लिन दिन के बाँकी छ मलाई थाहा छैन, हिसाब किताब। ठिक छ, अन्तिममा अब यसलाई छुट्याउँ सर, पोखरेल सर छुट्याउँ। मेरो अन्तिम प्रश्नको जवाब दिनुहोस्। उहाँहरू चाहिँ भाडा 3 करोड 17 लाख तिर्न बाँकी छ भनेर कपोलकल्पित भ्रामक प्रचारबाजी गरेर प्रयास गर्ने। तपाईँहरू आफै आजका कति छ भन्ने कुरा तपाईँहरूलाई जानकारी छैन, तपाईँहरूलाई थाहा छैन, तपाईँहरू त्यो जानकारी राख्नुहुन्न। ठिक छ, अब यसलाई छुट्याउँ, अलिकति लामो भयो यी सबै तथ्यहरू। प्रचार गर्ने सन्दर्भमा चाहिँ तपाईँहरू यति दिन लिन छ, उति दिन लिन छ भनेर भन्नुहुन्छ। तपाईँसँग ठिक छ, तिर्न बाँकी छ कि छैन यो कागजको तथ्यले बोल्ला पक्कै पनि क्षमता हिम्मत छ भने सार्वजनिक ठाउँमा आउनुहोस्। तपाईँ दुधको ठिक छ, यसलाई छुट्याउँ अलिकति। अब यो विषयमा फेरि पनि हामी बहस गरौँला। पोखरेल सर अन्तिममा पोखरेल सर दोहन गर्ने हाम्रो कुनै पनि इज्जत भएकाले राज्यको पैसा तिर्नुपर्छ। तपाईँ जस्तोले अवैध ढङ्गले पैसा दिए बत्तीको पैसा नतिर्ने अनि बत्ती काट्दैन। ठिक छ, यसलाई छुट्याउँ। हामी 1 रुपियाँ पनि तलमाथि गर्दैनौँ। तपाईँको जस्तो सामाजिक संस्थामा बसेर दोहन गर्ने हाम्रो उद्देश्य होइन। नेपाल स्काउटप्रति हाम्रो सम्मान छ। नेपाल स्काउटको 1 रुपियाँ पनि हामी तलमाथि अपचलन गर्दैनौँ। यो सार्वजनिक उद्घोष हो। अब 3 रोपनी जग्गाको सम्झौता गरेर तपाईँहरूले 9 रोपनी जग्गा कब्जा गर्नुभयो भन्ने कुरा के हो? छोटोमा स्पष्ट होइन, एकछिन अगाडि मात्रै पनि उहाँले भन्नुभयो नि, 3 भन्नुभयो, 5 भन्नुभयो, 7 भन्नुभयो, 9 भन्नुभयो, 12 भन्नुभयो। उहाँलाई सोध्नुहोस् न कति हो भन्ने कुरा। तर हामीले वैधानिक ढङ्गले गरेका छौँ, जुन कुरा अदालतको फैसलामा पनि त्यो कुरा स्पष्ट उल्लेख भएको छ। त्यसमा मैले धेरै बोलिरहनु पर्दैन, अदालत सम्मानित अदालतको फैसला आफै बोलिरहेको छ। हस्, म समय र जानकारीका लागि यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। यस विषयमा फेरि पनि हामी फलोअप गर्नेछौँ र यो विषयको थप तथ्य
दर्शकहरूमाझ देखाउनेछु र अहिलेका लागि म धन्यवाद दिन चाहन्छु खड्का ल्यान्ड्स डेभलपर्सका सञ्चालक दीपक खड्काज्यूसँग कुराकानी गर्ने हाम्रो तय भएको थियो। उहाँसँग कुराकानी हुन नसकेपछि CEO सेवक पोखरेलज्यूसँग हामीले कुराकानी गऱ्यौँ र यसै गरी नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीसँग पनि कुराकानी गऱ्यौँ। दर्शकहरू, नेपालका बालबालिका तथा युवावर्गलाई स्काउटमा आधिकारिक मात्रामा सहभागी अधिकभन्दा अधिक मात्रामा सहभागी गराई तिनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकास गरी तिनीहरूलाई अनुशासित र स्वावलम्बी बनाई देश विकास कार्यमा सहभागी गराउन नेपाल स्काउटको स्थापना भएको तपाईँ हामी सबैलाई थाहा छ। तर यति बेला नेपाल स्काउट भने अनियमितताको हालमा डुबेको छ। काङ्ग्रेस र एमालेको राजनैतिक टकराव स्काउटमा देखिएको छ। नेपाल स्काउट यसै गरी चलिरहेको छ र विभिन्न प्रश्नहरू स्काउट जस्तो एउटा गरिमा संस्थामाथि उठिरहेको अवस्था छ। यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। थप बहसको जरुरी आवश्यकता फेरि पनि हामीले महसुस गरेका छौँ भन्दै यति बेला अन्य विषयहरू प्रस्तुत गर्न बाँकी नै छ। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि हामी फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, गाउँपालिकाका अध्यक्ष र काङ्ग्रेसकी केन्द्रीय सदस्यको प्रेम झङ्गिएपछि घरकी पत्नीको बिल्ली बाट भएको छ। भोजपुर साल्पा सिलिछो गाउँपालिकाका अध्यक्ष महेश राई र काङ्ग्रेस केन्द्रीय सदस्य माया राई दुवै राजनीति गर्ने व्यक्ति हुन्। यिनीहरूले अर्की एक महिलाको जीवनमा पनि राजनीति गरिदिँदा स्थिति गम्भीर बन्न पुगेको छ। अध्यक्ष राईले मङ्सिर 13मा गरेको विवाहमा भोज खानेहरू यही छन्। विवाहको फोटो प्रमाण सबै छन्। तर चलाखी कस्तो भने अध्यक्ष राईले काङ्ग्रेसकी नेत्रीसँग दोस्रो विवाह गरे। विवाह दर्ता मङ्सिर 2 को बनाए। विवाहमा भएको यो राजनीतिले जेलसम्मको यात्रा नगराउला भन्ने ग्यारेन्टी छैन। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। जनता अन्यायमा पर्दा न्याय दिनुपर्ने भूमिकामा रहनुपर्ने जनप्रतिनिधिहरू आफै पीडकका रूपमा प्रस्तुत हुन्छन् भने के भन्ने। भोजपुरको साल्पा सिलिछो गाउँपालिकाका अध्यक्ष महेश राईमाथि यस्तै गम्भीर आरोप लागेको छ। अध्यक्ष राईले भोजपुर स्थायी ठेगाना भई हाल ललितपुरको सुनाकोटी बस्दै आएकी हिमालय राईसँग बहुविवाह गरेको तथ्य फेला परेको छ। गत मङ्सिर 13 गते गाउँपालिका प्रमुख महेश राई र युवती हिमालय बीच काठमाडौँमा विवाह भएको उनका परिवारको दाबी छ। विवाह भएको पुष्टि गर्ने यी फोटोहरू हेर्नुहोस्। तर त्यसको 3 महिनापछि अहिले गाउँपालिका प्रमुखले हिमालयले आफ्नो श्रीमती नभएको भन्दै घर निकाला गरिदिएका छन्। बिहे भएको 3 महिनामा नै घरबाट निकालिनु परेपछि हिमालय अहिले घर न घाटको अवस्थामा पुगेकी छिन्। गाउँपालिका अध्यक्ष राईले आफूसँग विवाह भएपछि फेरि अर्को विवाह गरेको भन्दै हिमालय अहिले कागजात र प्रमाणसहित न्युज 24 टेलिभिजनको कार्यालय आइपुगेकी छिन्। हिमालयले आफू जेठी श्रीमती भएको दाबी गर्दै अध्यक्ष राईले कान्छी विवाह गरेको दाबीसहित बहुविवाह विरुद्ध प्रहरीमा जाहेरी दिन जाँदा प्रहरीले जाहेरी लिन नमानेको पीडित महिलाको दाबी छ। बौद्ध चौकी गयौँ होइन, त्यहाँ पनि हाम्रो केही भएन। उहाँले फेरि कपन चौकी पठाउनु भयो। कपन चौकीमा त्यहाँ ठाडो निवेदन लेख्न लगाइदिनु भयो, लेख्यो। तर फोन कल गर्दाखेरि फोन रिसिभ भएन। हजुर, मान्छे उपस्थित गराइ पाऊँ भनेर हामीले निवेदन त्यहाँ दिएको, तर फोन चाहिँ उठाएन। 18 गते हामी महिला सेल कालीमाटी गयौँ अनि त्यहाँ पनि त्यस्तै भयो। पत्र लेखिदियो। त्यहाँबाट फेरि हामी कपन चौकी गयौँ। कपन चौकीबाट फेरि त्यहाँबाट फेरि त्यो निवेदन चाहिँ घरमा पुर्यायो। अनि मान्छे दिउँसोसम्म आउँछ भने फेरि आएन। अनि भोलिपल्ट कि त्यही दिन हामीलाई 2 बजेसम्म कुर्नु भनेको, त्यही दिन हो होइन, 2 बजेसम्म कुर्नु। त्यसपछि हामीले चाहिँ उजुरी के लिने भनेर भन्नुभएको थियो त्यहाँकोले। तर त्यो पनि जाहेरी, त्यो 2 बजेसम्म मान्छे पनि आएन, हाम्रो जाहेरी पनि लिएन। अहिले अध्यक्ष राईले भोजपुर हदुवागढी गाउँपालिका वडा नम्बर 4 फलाम ढुङ्गाकी 45 वर्षीय माया राईसँग विवाह गरेका छन्। माया नेपाली काङ्ग्रेसमा आबद्ध मात्रै छैनन्, उनी काङ्ग्रेसको केन्द्रीय सदस्य समेत हुन्। हिमालय र अध्यक्ष राई बीच मङ्सिर 13मा विवाह भएको भए पनि अध्यक्ष राईले चलाकी गरेर मङ्सिर 2 मै विवाह दर्ता गरेपछि कागजी रूपमा अहिले हिमालय चाहिँ अध्यक्ष राईकी कान्छी श्रीमती जस्तो देखिएकी छिन्। अध्यक्ष राईले बहुविवाह विरुद्धको सजायबाट जोगिन मङ्सिर 2 मा विवाह दर्ता गरेको हिमालयको दाबी छ।
सबुत चाहियो भन्नुभयो कि उहाँहरूले, के प्रमाण चाहियो कि उहाँहरूले बिहा गरेको फोटो चाहियो कि भिडियो के भन्छ कागजातहरू केही चाहियो, म्यारिज सर्टिफिकेटहरू चाहियो भन्नुभयो उहाँहरूले। अनि हामीले त्यो अब खोज्ने क्रममा हामीले त्यो पनि फेला पार्यौँ, म्यारिज सर्टिफिकेट उहाँहरूको होइन। अनि त्यो लिएर जाँदाखेरि पनि फेरि भन्नुहुन्छ ल यो त अगाडि तपाईँहरूको बिहाको डेटभन्दा अगाडिकै रहेछ, उल्टै बरु तपाईँहरू चाहिँ फस्न सक्नुहुन्छ, तपाईँहरूलाई अप्ठ्यारो पर्छ भनेर उहाँहरूले लिन मान्नु भएन। परम्परागत रूपमा भएको विवाहलाई कागजी दर्ताले छेल्ने प्रयास। अध्यक्ष महेश राई र हिमालय राई बीच परम्परागत ढङ्गबाट विवाह भएको थियो। गत साउन 26मा हिमालयले हेर्न महेश उनकै घर पुगेका थिए। केटाकेटीले आपसमा मन पराएपछि विवाहको कुरा अघि बढ्यो। साउन 29मा केटीका दाई र अध्यक्ष राई बीच भेटघाट पनि भयो। भदौ 2मा टिका चालो भयो। त्यसको 11 दिनपछि अर्थात् मङ्सिर 13मा विवाह भयो। विवाहको भोजमा सालपा सिलिसो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतदेखि उनका अन्य 12 जना साथीहरू समेत सहभागी थिए। उक्त विवाह समारोहमा सहभागी भएकी सडानन्द नगरपालिकाकी मेयर बिरबल राईकी पत्नी मालती राईको यो कुरा सुनौँ। हामीले एकदमै उसलाई हामीले गर्दाखेरि हामी मार्फतदेखि उसको बिहा भएको, अनि एकदमै उसलाई जति पीडा परेको छ त्योभन्दा बढी पीडा चाहिँ मलाई परेको छ। यतादेखि पनि कस्तोमा बिहा गराइदियो भन्ने, उतादेखि पनि अब सम्पर्कै नगर्ने भन्ने चाहिँ म चाहिँ एकदमै बिचमा परेर मलाई चाहिँ एकदमै टचरहरू आइरहेको छ। दाईहरूले पनि त म जानुपर्ने घरमा जानुपर्ने उहाँहरूले रोकिराख्नु भएको छ। मलाई चाहिँ अब यो केस मिलाउनुपर्छ भनेर भन्नुभएको छ। केस मिलाउन जाँदा कहीँ सुनवाई हुँदैन, अनि एकदमै दुःख लागेको छ। विवाह गर्दा तामझाम नगरी विवाह गर्ने प्रस्ताव अध्यक्ष राईले ल्याएपछि त्यो प्रस्तावमा केटी पक्ष पनि सहमत भएको थियो। सबै कुरा उमेर पनि मिल्ने रहेछ, यताउता मेरो चाहिँ बस्ने खाने व्यवस्था पनि छ, 12-14 करोड कमाएको छु मैले भनेर चाहिँ भन्नुभयो। अनि बहिनी मलाई दिनुहोस् भन्ने कुरा गरेँ त्यहाँनिर। अनि मैले चाहिँ म आफ्नो मात्रै निर्णयले गर्न सक्दिनँ, म चाहिँ परिवारसँग निर्णय गरेर मात्रै दिन सक्छु भनेर त्यहाँदेखि म गएँ। घर हामी छुट्यौँ। अनि त्यहाँदेखि चाहिँ नि घरमा गएपछि मैले अरूसँग सरसल्लाह गरेपछि उहाँलाई चाहिँ भने ल हामी दिन नसक्ने भयो, बरु मङ्सिर बिहे हुने गरी चाहिँ तपाईँलाई चाहिँ हामीले मगनीसम्म गर्न सक्नुहुन्छ तपाईँले भनेर हामीले गऱ्यौँ। र भदौ 2 गते यही वर्षको भदौ 2 गते चाहिँ उनले चाहिँ मगनी गर्न आएको। विवाह भएको 1 महिनामा नै महेशले गाउँ जाने बताए। माघ 1 गतेसम्म दुई बीच राम्रै कुराकानी भइरहेको थियो। फागुन 16मा घर फर्किँदा महेशले कङ्ग्रेस नेत्री माया राईलाई पत्नीका रूपमा लिएर फर्किए। नयाँ बुहारी र पुराना पति मिलेर हिमालयलाई घरबाट निकाला गरे। उनी माइतीको शरणमा आइपुगिन्, न्याय माग्दै प्रहरी कहाँ पुगिन्। बहुविवाह विरुद्धको उजुरी लिएर उनीहरू सुरुमा महानगरीय प्रहरीविरुद्ध बौद्ध पुगे। बौद्धले कपन चौकी पठायो। कपनले टेकु परिसर पठाएर हैरानी मात्रै दिएको पीडितको भनाइ छ। दर्शकहरू, यस विषयको थप तथ्य बुझ्न दिनभर हामीले भोजपुर साल्पा सिलिसो गाउँपालिकाका अध्यक्ष महेश राईलाई फोन सम्पर्कमा ल्याउने प्रयास गर्यौँ, तर उहाँले फोन उठाउनु भएन। मेसेजको रिप्लाई समेत गर्नुभएको छैन, रेस्पोन्स नै गर्नुभएको छैन। उहाँ यो विषयमा बोल्न चाहनुहुन्न, तर नबोलेर जवाफ नदिएर कहाँ साध्य लाग्छ र? किनभने एक सार्वजनिक पदमा बसेको मान्छे, जनप्रतिनिधि जस्तो मान्छे जसको आफै कानुन कार्यान्वयन गराउनु पर्ने जिम्मेवारी रहन्छ र उसैले यहाँ कानुनको उल्लङ्घन गरेको छ, जसले अन्यायमा परेका मानिसहरूलाई न्याय दिनुपर्ने हो, त्यही मान्छे पीडक बन्छ भने उकेको जनप्रतिनिधि अनि कस्तो जनप्रतिनिधि? यो विषय हाम्रो फलोअपको विषय रहनेछ। यसबारेको जवाफदेहिता हामी गाउँपालिका अध्यक्षसँग लिने नै छौँ र यससँग सम्बन्धित अन्य निकायको पनि यति बेला हामी यही रिपोर्ट मार्फत गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ भन्दै यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली कागजमा ल्याप्चे लगाइसकेपछि त्यो ल्याप्चे मेरो होइन भन्ने ठाउँ रहँदैन, तर यो प्रविधिको जमाना हो। प्रविधिको जमानामा अरूको ल्याप्चेको नमुना लिएर आफैले ल्याप्चेको रबर स्ट्याम्प बनाउन मिल्छ। अर्काको औँलाको ल्याप्चे आफूसँग भएपछि अरू के चाहियो? उसको श्री सम्पत्ति आफ्नो नाममा पार्ने गरी नदिएको ऋण पनि दिएको भनेर कपाली तमसुक बनाउने र लगाउने ल्याप्चे। यही विधिबाट रौतहटका त्रिलोक सहनीले धेरैलाई सुकुम्बासी बनाइदिएका छन्। त्रिलोकको चलाखीले कसरी कसरी मानिसहरूको घरखेत लिलाम भइरहेको छ त? यो विशेष रिपोर्ट हेर्नुहोस्। विवादास्पद औँठा छाप लागेको तमसुकलाई जिल्ला अदालत रौतहटले मान्यता दिएपछि गरुडा 3 का राजा सहरी भूमिहीन हुने सम्भावना बढेको छ। राजा सहरी पक्षको दाबी अनुसार सोही स्थानका त्रिलोकी चन्द्र सहनीले राजा सहनीको औँठा छापको नमुना अनाधिकृत रूपले सङ्कलन गरेर भारतमा पुगेर औँठा छापको स्ट्याम्प बनाएका थिए।
सोही स्ट्याम्प प्रयोग गरेर लिँदै नलिएको 37 लाख रुपियाँको तमसुक तयार गरे, जसलाई गत पुस 12 गते जिल्ला अदालत रौतहटले मान्यता दियो। अर्थात् राजा सहनीको विपक्षमा फैसला भयो। यो फैसलासँगै अब राजा सहनीले ब्याजसहित त्रिलोकी चन्द्र सहनीलाई करिब 75 लाख रुपियाँ दिनुपर्ने छ। यो रकम तिर्ने उनीसँग 1.5 बिघा खेत बाहेक केही छैन, जुन खेत तमसुक बनाउने त्रिलोकीले रोक्का गराइसकेका छन्। अर्थात् त्यही खेत लिलाम गरेर त्रिलोकीले आफ्नो रकम असुली गर्नेछन्। भारतमा बन्यो औँठा छापको रबर स्ट्याम्प। राजा सहनीको दाबी अनुसार उनले त्रिलोकी चन्द्र सहनीसँग कुनै पनि प्रकारको आर्थिक कारोबार गरेका छैनन्। गाउँठाउँमा सामान्य खेती किसानी गरेर बस्ने राजा सहनीलाई 37 लाख रुपियाँ चाहिएको पनि थिएन, तर 70 सालमा 37 लाख रुपियाँ लिएको भनेर तमसुक तयार पारे। उनले कहिल्यै कतै ल्याप्चे लगाएका थिएनन्, तैपनि तमसुकमा उनकै ल्याप्चे देखियो। राजा सहनी पक्षले यस्तो कसरी भयो भन्ने खोजबिन गर्न थाले। भारतमा औँठा छाप छिटो हुने गरी रबर स्ट्याम्प बनाइन्छ भन्ने उनीहरूले पनि सुने। भारत नै पुगेर दायाँ र बायाँ बढी औँलाको छाप आउने गरी रबर स्ट्याम्प बनाएरै ल्याए। यो रबर स्ट्याम्प र सक्कली औँलाको रबर स्ट्याम्प हुबहु मेल खाँदो रहेछ। त्यहाँको भनाइअनुसार हामीले कसैको ज्ञानै थिएन यसको विषयमा। उहाँले भनेको अनुसार यो नकली औँठाको छाप भारतको बर्गिनियामा गएर राजा सहनीले आफ्नै औँठाको छापलाई प्रमाणित गर्नको लागि देशले कसैले पत्याइरहेको थिएन। मैले सिडिओलाई भने, एसपीलाई भने, सिआइबीलाई भने, मन्त्रीलाई भने, मैले रबर खोलेर दिएँ कि एमा रहेको औँठाको छाप र बीमा रहेको रबरको छाप एक आपसमा मिल्छ कि मिल्दैन, मिल्छ भने त्यसको भिन्नता छुट्याउन सकिन्छ कि सक्दैन, प्राकृतिक छुट्याउन सकिन्छ कि सक्दैन, फरक छुट्याउन सकिन्छ कि सक्दैन भनेर निवेदन परीक्षणको लागि दिँदाखेरि उहाँले के रिपोर्ट दिनुभएको छ? एमा रहेको औँठाको छाप र बीमा रहेको रबरको छाप एक आपसमा मिल्छ तर प्राकृतिक मिल्दैन। रबर स्ट्याम्पको यो बदमाशी प्रमाणित गर्न राजा सहनी पक्षसँग नक्कली बनाएर अदालतमा देखाउनुको विकल्प थिएन। उनीहरूले नक्कली ल्याप्चे हो भन्ने प्रमाणित गराउन जाने बुझे जति सबै गरे, तर राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले दिएको काइते रिपोर्टको मारमा यिनीहरू फेरि परे। पहिला 3 लाखमा छोरीसँग महाजन बनायो, मेरो ऋण बनायो 69 सालमा। उहाँ पनि चेकमा आयो गयो, उहाँ हार्यो, दण्ड भयो। 1 महिना 16 दिनपछि फेरि छोरालाई 37 लाखको महाजन बनायो। विधि विज्ञानले पनि ठग्यो सहनीलाई। राजा सहनीले 76 कार्तिक 14मा रबरको छाप र औँठाको छाप नछुटाई 2 छाप मिल्छ कि मिल्दैन चेक गरिदिनुहोस् भनेर राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई दिए। त्यहाँका विज्ञ वासुदेव केसीले 2 छाप हुबहु मिल्छ भन्ने रिपोर्ट दिए। अर्थात् त्यो रिपोर्टबाट तमसुकमा लागेको छाप रबरको हुन सक्ने प्रबल सम्भावना देखियो। त्यसपछि रबरको छाप र औँठाको छाप छुट्याएर यी 2 छाप आपसमा मिल्छन् कि मिल्दैनन् भनेर चेक गर्ने विधि विज्ञानलाई फेरि दिइयो। त्यो बेला चाहिँ विज्ञ मुकुल प्रधानले रेखागुण हुबहु मिल्छ तर प्रकृति मिल्दैन भन्ने रिपोर्ट दिए। ल्याप्चेमा रेखागुण हेरेर रिपोर्ट दिने गरिन्थ्यो। जिल्ला अदालत रौतहटले पनि विधि विज्ञानलाई 2 छाप मिल्छ मिल्दैन भन्ने राय मात्र दिन भनेको थियो। तर मुकुल प्रधान एक स्टेप अघि बढेर रेखागुण मिल्ने तर प्रकृति नमिल्ने भन्ने रिपोर्ट दिए। जबकि सक्कली र नक्कली औँठा छाप नछुट्याई जाँच नदिँदा प्रकृति नमिल्ने राय दिएकै थिएन। नक्कली सक्कली छुट्याएपछि चाहिँ प्रकृति नमिल्ने राय दिइयो। त्यही रायलाई आधार बनाएर अदालतले राजा सहनीको विपक्षमा फैसला सुनायो। आर्थिक लेनदेनका क्रममा हजारौं तमसुक बन्छन्, तर ल्याप्चे नै नक्कली भएको दाबी कसैले गर्दैनन्। नेपालमा सम्भवतः यो एक मात्रै घटना हो जहाँ राजा सहनी पक्ष नक्कली ल्याप्चेको जिकिर गरिरहेको छ। जुन पहिले यहाँ भन्दै छ कि एक आपसमा मिल्छ कि मिल्दैन मात्र, त्यसको आधारमा हामी फरक छुट्याउँदैनौँ, भिन्नता छुट्याउँदैनौँ। त्यसको लागि मैले फेरि के गरेँ, एमा मेरो औँठाको छाप हो, बीमा मेरोसँग रहेको रबरको छाप हो, एक आपसमा मिल्छ कि मिल्दैन मात्र मैले दिएँ, छुट्याउनको लागि दिएन। तर फेरि वासुदेव केसीले के रिपोर्ट दिएको छ, एमा रहेको औँठाको छाप र बीमा रहेको रबरको छाप एक आपसमा मिल्छ तर रबरको गुण पाइन्छ। विज्ञको टोली गठन। टोलीले भनेको थियो नक्कली सक्कली छुट्याउने हामीसँग प्रविधि छैन। त्रिलोक चन्द्र सहनीले राजा सहनीको नाममा 37 लाख र बैजू शाहको नाममा 20 लाख रुपियाँ दिएको तमसुक देखाएका थिए।
ती दुवैले रकम लिएको होइन भन्ने दावी गरेपछि रौतहट प्रहरीले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका मुकुल प्रधान, प्रहरीको विधि विज्ञान प्रयोगशालाका उदयजङ बहादुर राणा, काठमाडौँ धापासे स्थित विधि विज्ञानका विश्वराज पौडेल सम्मिलित विज्ञ समिति गठन गर्यो। त्यो समितिले रबर र औँठाबाट लगाइएको ल्याप्चे छुट्याउन सक्ने कुनै ज्ञान, विधि, प्रविधि नभएको राय दिएको थियो। यसका बावजुद जिल्ला अदालत रौतहटले त्रिलोकी सहनीको पक्षमा फैसला सुनाइदियो। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ रेखा तथा लेखा विशेषज्ञ पूर्व एसपी हरिबहादुर थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। हरिबहादुर सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, एकदमै संक्षेपमा छोटोमा जवाब दिनु होला सर। जस्तो अब रबर स्ट्याम्प चाहिँ नक्कली ल्याप्चे बनाएर तमसुक तयार गर्ने अनि कसैको घर खेत हडप्ने प्रयास गरेको तपाईँले आफ्नो करियरमा कहिले सुन्नु भएको थियो? मेरो करियरमा त्यस्तो त कहिले पनि परेन। त्यस्तो कहिले पनि परेन। अब दुईवटा ल्याप्चे चाहिँ आपसमा मेल खान्छन् कि खाँदैनन् भन्ने कुरा कसरी थाहा हुन्छ? रेखा गुड मिल्ने भनेको चाहिँ के हो? यो रेखाको गुड मिल्ने भने चाहिँ रिज, हाम्रो हातमा हजुर अनगिन्ती चाहिँ रेखाहरू हुन्छन्, जुन चाहिँ हाम्रो चाहिँ आमाको गर्भमा 3 महिना बनेको चाहिँ रेखाहरू चाहिँ त्यो कहिले पनि चाहिँ चेन्ज हुँदैन। कहिले पनि जब मान्छे मरेर जान्छ तब मात्रै त्यसको नाश हुन्छ, तबसम्म त्यो चेन्ज हुँदैन। त्यसमा त्यो रेखा चाहिँ रिज भन्छ त्यसलाई इङ्ग्लिसमा, त्यसलाई रेखा चाहिँ रेखामा चाहिँ अनगिन्ती चाहिँ त्यसमा चाहिँ पसिना आउने पालहरू हुन्छन्। यदि चाहिँ अहिले हाम्रो त्यो प्रविधि छ कि छैन त्यो त मलाई अलिकति अहिले चाहिँ विकासले चाहिँ अलिकति कतिसम्म विकास गरेको जस्तो थाहा छैन। तर यदि चाहिँ रबर स्ट्याम्पबाट बनाएको चाहिँ रेखाहरूमा चाहिँ त्यहाँ पसिना आउने पालहरू चाहिँ राम्रोसित फोटो खिचेर हेऱ्यो भने त्यहाँ हुँदैन। हजुर, त्यसमा चाहिँ एकदम त्यो अकाट्य नै हो। त्यस कारणले यो चाहिँ यसको जन्मदाता चाहिँ फ्रान्सिस ग्याल्टन हुन्, जसले चाहिँ रेखा चाहिँ हाम्रो रेखाहरू चाहिँ 2टा रेखा संसारमा 2टा औँला चाहिँ त्यहाँ छैन भनेर भन्छ। भनेको मतलब एउटा औँलाले मात्रै संसारमा त्यही औँलासित मात्रै मिल्छ, अर्को औँलासित मिल्दैन भन्ने चाहिँ हजुर उहाँले चाहिँ प्रुफ गर्नुभएको छ। ठिक छ। अब त्यसो भए यो ल्याप्चे भनौँ अथवा फिङ्गर प्रिन्ट भनौँ, अरूको नक्कल गर्न सकिने अरू पनि कुनै विधिहरू हुन्छन् र? यस्तो विधिहरू हुन्छ? त्यस्तो विधि त कुनै नक्कल गरेर त्यस्तो विधि हुनै सक्दैन। जब मान्छेले आफ्नो यो चाहिँ औँलामा चाहिँ जहिले पनि पसिना आइराखेको हुन्छ, कुनै ठाउँमा हामीले चाहिँ छुँदाखेरि चाहिँ हाम्रो छाप बसिहाल्छ। यो किसिमले मान्छेको यो फिङ्गर प्रिन्ट भनेको यस्तो हो कि भिजिटिङ कार्ड भन्छ यसलाई। हामीले कुनै ठाउँमा टच गर्ने बित्तिकै हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ छाप बस्छ। त्यसो भए अब यो ल्याप्चेमा चाहिँ कृत्य काम चाहिँ अरू कसरी गर्न सकिन्छ त? कृत्य काम त गर्न त अब मान्छेले अब जस्तो कि कोही मान्छे चाहिँ अब हामीले अध्ययन गरे अनुसार चाहिँ अब मान्छे मरिसकेको मान्छे पनि छाप लगाएर चाहिँ त्यसले चाहिँ सबै लियो भनेर भन्छ। तर डिटेलली माइन्युटली हेऱ्यो भने चाहिँ त्यसको स्विच बोर्ड चाहिँ बन्द हुन्छ। जब मरेको मान्छेमा जिउँदो मान्छेमा मात्रै स्विच बोर्ड हुन्छ, त्यो रेखाहरूमा चाहिँ पानी मतलब त्यो पसिना आइराख्छ। पसिना आइराख्ने हुनाले त्यो पसिनाको पालहरू चाहिँ त्यहाँ चाहिँ राम्रोसित फोटो खिचेर त्यसलाई गहिरिएर अनुसन्धान गऱ्यो भने त्यहाँ चाहिँ पसिना आउने पाल चाहिँ देखिन्छ त्यो रेखाहरूमा। तर त्यो स्ट्याम्प प्याडबाट बनाएको चाहिँ त्यहाँ पसिना आउने पाल त हुँदैन। हजुर, त्यसो भए अब यो रबरको स्ट्याम्पबाट थाहा हुन्छ कि हुँदैन? किनभने त यो रबर स्ट्याम्पमा त पसिना आउने त हुँदैन। त्यसमा चाहिँ त्यो चाहिँ जाँच्नु पर्यो। त्यससँग हामी त्यसो प्राविधि छ कि छैन जस्तो थाहा छैन। अहिले विकास भएको छैन त्यो त म भन्न सक्दिनँ। तर त्यसमा चाहिँ पसिना आउने पाल चाहिँ त्यो एकदम सिधा ठुलो गराएर त्यसलाई त्यो फिङ्गर प्रिन्टलाई चाहिँ ठुलो बनाएर त्यसलाई फोटो खिचेर डिटेलली माइन्युटली हेऱ्यो भने चाहिँ त्यहाँ पसिना आउने पाल चाहिँ देखिन्छ। हस्, म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
दर्शकहरू, विशेष गरी यो विवादास्पद औँठा छाप लागेको तमसुकलाई समेत जिल्ला अदालत रौतहटले मान्यता दिएपछि यति बेला यी पीडितहरू भूमिहीन हुने सम्भावना बढेको छ र विभिन्न जालझेल गरेर यसै गरी गरिब निमुखाको सम्पत्ति हडप्न गरिने विभिन्न क्रियाकलापबारे हामीले समेत विभिन्न घटनाहरू उजागर गरेका छौँ। तर यहाँ के छ भने अनौठो के छ भने ल्याप्चे फिङ्गरप्रिन्ट अरूको नक्कल गरिएको छ। रबर स्ट्याम्प झै नक्कली ल्याप्चे बनाएर तमसुक तयार गर्ने अनि कसैको घर खेत हडप्ने प्रयास गरिएको छ। राजा सहनी लगायत अन्य व्यक्तिहरू पनि यसमा पीडित बनेको स्थिति छ। यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। यसअघि पनि यस कार्यक्रममा यो विषयको रिपोर्ट हामीले देखाएका थियौँ र यस विषयको घटनाक्रम समेटिएको रिपोर्ट प्रस्तुत गऱ्यौँ र आगामी दिनमा फेरि पनि यो विषयको फलोअप गर्नेछौँ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। अन्य विषयहरू पनि बाँकी नै थिए। यी विषयहरू आगामी कार्यक्रममा समावेश गर्नेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने 24 घण्टा हाम्रो हेल्प डेस्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू, आफ्ना पीडाहरू, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँका हर समस्याको समाधान खोज्ने प्रयास हाम्रो टिमले गर्नेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।